हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 2 इस्यु अफ द सेयर फर द क्यास है त। हामीले यसमा अघिका क्लासेसहरूमा चाहिँ जुन हाम्रो च्याप्टर 2 सँग सम्बन्धित हामीले इस्यु अफ द सेयर फर द क्याससँग रिलेटेड हामीले धेरै क्वेसनहरू चाहिँ हामीले एक्जाममा सोधेको क्वेसनहरू हामीले सल्भ गरिसकेको त है त। र आज चाहिँ हाम्रो त्यो इस्यु अफ द सेयर फर द क्याससँग रिलेटेड नै हाम्रो फर फ्युचर अफ द सेयर्सको क्वेसन चाहिँ हामी गर्न जाँदैछौँ है त, जुन चाहिँ हाम्रो नेप सल्युसन अथवा पास्ट क्वेसन पनि भनिन्छ, त्यसबाट चाहिँ हामी गर्दैछौँ है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 र हाम्रो रहेको छ यसमा फर फ्युचर एन्ड द रिइस्यु अफ द सेयर्स है त। भनेपछि हाम्रो यहाँ रहेको छ अ कम्पनी फर्फिटेड है त, जुन क्वेसन चाहिँ हाम्रो 2076 साल सेट बीमा क्वेसन नम्बर 10 मा सोधिएको छ है त। अ कम्पनी फर्फिटेड 200 shares of rupees 100 each of a shareholder for non-payment of the final call of rupees 40 per share है। Of the forfeited share 100 shares were reissued at the 10 रुपिस 80 पर सेयर्स भन्ने कुरा रहेको छ है त। अर्थात् के भन्दा चाहिँ एउटा कम्पनीले चाहिँ के गरेछ भन्दा एउटा सेयर होल्डरहरूले चाहिँ फाइनल कल नदिएको भएको कारणले गर्दा उसले सेयर हेल्ड गरेको 200 नम्बर अफ सेयर हेल्ड गरेको थियो उसले, हो त्यसलाई चाहिँ उसले के गरेछ भन्दा अब फर्फिटेड गरेछ है। अब यसरी उसले फर्फिटेड गरेको जुन थियो 200 मध्ये सेयर मध्ये उसले चाहिँ के गरेछ भन्दा 200 सेयर मध्ये चाहिँ उसले 100 सेयर चाहिँ फेरि रिइस्युड गरेछ। कतिमा भन्दा 80 रुपियाँमा। अर्थात् हाम्रो त यसको फेस भ्यालु त कति थियो भन्दा 100 थियो। अब 100 को फेस भ्यालुको सेयर त फेरि इस्युड गरेछ कतिमा 80 मा। भन्नुको अर्थ त्यहाँ त कति रहेछ भन्दा डिस्काउन्ट रहेछ। भनेपछि हाम्रो फेस भ्यालु भन्दा कममा यसरी इस्यु गरिसकेपछि यसमा डिस्काउन्ट आउँछ। यदि फेस भ्यालु भन्दा बढीमा बेचेको भए है त, बढीमा चाहिँ इस्यु गरेको भए त्यस्तो अवस्थामा के हुन्थ्यो भन्दा त्यसमा चाहिँ प्रिमियम आउँथ्यो। तर फेस भ्यालु भन्दा हाम्रो कममा चाहिँ इस्यु गरेको भएको कारणले गर्दा यसमा चाहिँ हाम्रो यहाँ के रहेछ भन्दा डिस्काउन्ट चाहिँ रहेछ भन्ने कुरा भयो है त। र हाम्रो यहाँ रिक्वायर्डमा रहेको छ जनरल इन्ट्रिज फर फर्फिचर रिइस्यु एन्ड द ट्रान्सफर भन्ने कुरा रहेको छ है त। हामीले सुरुमा जनरल इन्ट्रिज बनाउनु पर्यो, एउटा फर्फिचरको, त्यसपछि रिइस्युको र त्यसपछि हाम्रो ट्रान्सफरको है त। जुन चाहिँ हाम्रो यति क्वेसनको लागि चाहिँ हामीलाई एक्जाममा चाहिँ 3 मार्क्स चाहिँ एलोकेट गरेको रहेछ है त। यो हाम्रो एउटालाई यतिलाई फर्फिचरसँग रिलेटेडको जनरल इन्ट्रीलाई 1 मार्क्स, यो रिइस्युको सँग रिलेटेड जनरल इन्ट्रीलाई हाम्रो 1 मार्क्स र ट्रान्सफरसँग रिलेटेड जनरल इन्ट्रीलाई हाम्रो 1 मार्क्स यसरी एलोकेट गरेको रहेछ है त। 1 + 1 + 1 गरेर हाम्रो 3 है त। भनेपछि हाम्रो यहाँ रहेको छ सल्युसन है त। यो भनेको हाम्रो के हो त भन्दा जनरल इन्ट्रिजको कुरा हुने भयो है त, जसमा चाहिँ अब हाम्रो यहाँ एउटा हुन्छ हाम्रो डेटको कोलम है त। डेट त हुन त दिएको छैन, त्यही पनि हामी यसमा एबिसी भयो नि लेखाउँला नि त है। पार्टिकुलर्स एलएफ र त्यसपछि हाम्रो के छ भन्दा डेबिट रुपिज र हाम्रो रहेको छ यसमा क्रेडिट रुपिज है त। यसरी डेबिट रुपिज र क्रेडिट रुपिज चाहिँ हाम्रो चाहिँ यस प्रकारको रहेको पाइन्छ। सँगसँगै गर्नु है, म सँगै त्यस्तो गर्दाखेरि अब बुझिन्छ नि त हिसाब गर्दाखेरि चाहिँ। जुन यो कल्स इन एरियर भएको हुन्छ हो, यसरी कल्स इन एरियर भनेको चाहिँ उनीहरूलाई चाहिँ कम्पनीले जुन कल गरेको हुन्छ मनी हो, त्यो सेयर होल्डरहरू चाहिँ त्यो कल गरेको मनी चाहिँ समय अवधिभित्र चाहिँ तिर्न नसक्नु भनेर चाहिँ बुझिन्छ। यसरी कल्स इन एरियर भएको खण्डमा चाहिँ हाम्रो फर्फिचर भन्ने केस चाहिँ आउँछ है त। भनेपछि अब हाम्रो यहाँ नम्बर एमा रहेको छ के को लागि भन्दा हाम्रो यहाँ फर्फिचर अफ 200 सेयर्स भन्ने कुरा भयो है त। फर्फिचर्स अफ 200 सेयर्समा अब हामीले यसरी फर्फिचर गर्दाखेरि हाम्रो जनरल इन्ट्री हाम्रो के आउँछ भन्दा चाहिँ हाम्रो जहिले पनि सेयर क्यापिटल चाहिँ हाम्रो के हुन्थ्यो क्रेडिट साइडमा हुन्थ्यो। अब हामीले यसलाई फर्फिचर गरेपछि अब हामीले त्यसलाई रिभर्स गर्नको लागि हाम्रो के हुन्छ त सेयर क्यापिटल हाम्रो डेबिट साइडमा हुन्छ है त। सेयर क्यापिटल अकाउन्ट है, डेबिट साइडमा कति नम्बर अफ सेयर्स हाम्रो फर्फिचेट गरेको छ भन्दा 200 नम्बर अफ सेयर्स र कति भ्यालुमा हामीले कति भ्यालु बराबरको चाहिँ यसले गरेको छ भन्दा 100 भ्यालु बराबरले कति छ 100 भ्यालु बराबरले।
भनेपछि अब हाम्रो कति आउनुभयो त 200 इन्टु 100 गर्दा जम्मा हाम्रो 20,000 बराबरको भ्यालु भएको एमाउन्ट चाहिँ अब हाम्रो के गरेछ भन्दा त्यसलाई चाहिँ फर्फिटेड गरेछ है त। भनेपछि अब यसमा हाम्रो के छ भन्दा सेयर फर्फिचर, हाम्रो सेयर फर्फिचरमा आउने भनेको कुन अमाउन्ट आउने हो भने चाहिँ जुन चाहिँ उसले चाहिँ के गरेको छ त भन्दा अलरेडी पेड गरिसकेको छ भनेको छ है। अलरेडी पेड गरेकोमा त यसमा के छ भन्दा उनीहरूले यहाँ क्वेसनले के भनेछ भन्दा 100 फेस भ्यालु भएकोमा उसले चाहिँ कति चाहिँ पेमेन्ट गर्न सकेन भनेछ, 40 रुपियाँ पेमेन्ट गर्न सकेन भनेछ। भनेपछि 100 माइनस 40 गर्दा बाँकी यसको 60 रुपियाँ त यसले तिरेको रहेछ नि त। 40 रुपियाँ पो उसले त तिर्न नसकेको, तर उसले 60 रुपियाँ त तिरेछ नि त। हो, उसले जति अमाउन्ट तिरेको छ त्यो चाहिँ उसको लागि के हुन्छ त भन्दा सेयर फर्फिचरभित्र आउने गर्दछ। भने चाहिँ हाम्रो नम्बर अफ सेयर्स 200 हो भनेदेखि हाम्रो 60 रुपियाँ चाहिँ हाम्रो के छ त अलरेडी दिइसकेको छ। त्यही दिइसकेको एमाउन्टलाई चाहिँ उसले चाहिँ जफत गरेको भनेर चाहिँ बुझिन्छ है त। 200 इन्टु 60 गर्दाखेरि हाम्रो कति आउनुभयो त भन्दा 6 दुना 12 गरेर 12,000 बराबरको चाहिँ अमाउन्ट आउने भयो। र यसपछि हाम्रो के छ अर्को यहाँ आउने भनेको कल्स इन एरियर। उनीहरूले दिन नसकेको एमाउन्ट भनेको कति हो त 200 नम्बर अफ सेयर्समा ₹40 बराबरको चाहिँ उनीहरूको एरियर भयो नि त। उनीहरूले दिन नसकेको भनेपछि कति छ हाम्रो 40 रुपियाँ भनेपछि 4 दुना 8 यति गरेर हाम्रो कति भयो त्यसमा 8,000 बराबरको सेयर चाहिँ यसरी कल्स इन एरियरमा आयो। भनेपछि अब हाम्रो यहाँ जनरल इन्ट्री हुन्छ बिङ फर्फिचर अफ 200 सेयर्स फर, किन भन्दा फर नन पेमेन्ट है त, फर नन पेमेन्ट अफ फाइनल कल है त। फाइनल कल चाहिँ उसले नन पेमेन्ट गरेको भएर चाहिँ उसको चाहिँ के गर्यो भन्दा त्यसलाई चाहिँ फर्फिटेड गरेको हो है त। यसरी चाहिँ हाम्रो एउटा फर्फिटेडसँग रिलेटेड जनरल इन्ट्री सक्यो। यति जनरल इन्ट्री गरिसकेपछि हाम्रो कति आयो त 1 मार्क्स है त। 1 मार्क्स आयो, कति आयो 1 मार्क्स आयो। यस्तो हुन्छ है। यसरी हाम्रो एक्जाममा चाहिँ मार्क्सहरू एलोकेट गरेको रहेछ है त। र नम्बर बीमा अब हाम्रो यहाँ नम्बर बीमा के हुन्छ भन्दा हामीलाई रिइस्युको लागि चाहिँ बना भन्दैछ है त। अब यसमा हामीलाई क्वेसनले रिइस्यु हाम्रो जति फर्फिटेड गरेको हो त्यति नै रिइस्यु गरेको हो त होइन। 200 नम्बर अफ सेयर उसले फर्फिटेड गरेको, तर उसले जम्मा 100 सेयर्स मात्रै के गर्यो भन्दा रिइस्यु गरेछ है त। भनेपछि 100 सेयरलाई चाहिँ उसले रिइस्यु गरेको छैन भनेको रहेछ है त। रिइस्यु भनेको मतलब त्यो फर्फिटेड गरेको सेयरलाई चाहिँ फेरि पब्लिकले चाहिँ के गर्यो भन्दा चाहिँ रिइस्यु गर्यो भन्न खोजेको है त। यो कुराहरू भयो। रिइस्यु अफ द कति छ हाम्रो यसमा रिइस्यु अफ 100 सेयर्स है यसमा। र अब हामीले यसरी रिइस्यु गर्दा त जहिले पनि सेयरहरू इस्यु गर्दाखेरि हामीलाई के आउँछ त भन्दा क्यास आउने गर्दछ। भने चाहिँ हामी यहाँ के लेख्छौँ ब्याङ्क एकाउन्ट। भने चाहिँ हाम्रो नम्बर अफ सेयर रिइस्यु भनेको 100 हो र हामीले रिइस्यु गर्दाखेरि कतिमा इस्यु गरेको छौँ भन्दाखेरि हाम्रो 80 पर सेयरमा हामीले के गरेका छौँ रिइस्यु गरेका छौँ है त। यसरी हाम्रो कति आउनुभयो त 100 इन्टु 80 गर्दाखेरि 8,000 बराबरको। र अब हाम्रो त फेस भ्यालु त 100 हो, बाँकी जुन अब 80 अथवा 100 माइनस 80 गर्दाखेरि हाम्रो जुन 20 आउँछ नि त्यो भनेको हाम्रो डिस्काउन्ट हो नि। हो, त्यो डिस्काउन्ट चाहिँ हाम्रो केमा ट्रान्सफर गर्छौँ भन्दा सेयर फर्फिचर एकाउन्टमा ट्रान्सफर गर्छौँ है त। सेयर फर्फिचर है, सेयर फर्फिचर एकाउन्ट गरेर हाम्रो नम्बर अफ सेयर कति थियो 100 इन्टु हाम्रो ₹20 गर्छौँ है त। भनेपछि हाम्रो कति आउनुभयो त 2,000 बराबरको। र हाम्रो 2 मा छ सेयर क्यापिटल एकाउन्ट। के छ हाम्रो यसमा सेयर क्यापिटल अकाउन्ट गरेर यसरी चाहिँ हाम्रो कति आउनुभयो त सेयर क्यापिटल एकाउन्टमा त हाम्रो जहिले पनि फेस भ्यालु बराबरकै हुन्छ। भनेपछि 100 इन्टु हाम्रो फेस भ्यालु पनि कति हो त 100। भनेपछि यसरी हाम्रो कति आयो त्यसमा 10,000। भनेपछि हाम्रो ट्याली भयो त डेबिट साइड र क्रेडिट साइड भयो। भनेपछि यसरी हाम्रो चाहिँ यो रिइस्यु अफ द सेयरको चाहिँ हामी यसरी जनरल इन्ट्री पास गर्छौँ है त। हाम्रो यहाँ न्यारेसन रहेको छ बिङ रिइस्यु है, बिङ रिइस्यु अफ 100 सेयर्स। 100 सेयर्स कतिमा भन्दा एट द रेट ₹80 इच है त।
हाम्रो यसमा यति भयो। यो भनेको हाम्रो के हो भन्दा रिइस्यु अफ द 100 सेयरको जर्नल इन्ट्री है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ, यसैमा हाम्रो के भयो त भन्दा नम्बर सीमा यो भनेको हाम्रो जर्नल इन्ट्री रहेको छ, यसमा ट्रान्सफर है त। ट्रान्सफर केमा ट्रान्सफर भन्दा क्यापिटल रिजर्भमा है त। ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेको छ है त। भनेपछि हामीले यहाँ हेरौँ जुन हाम्रो के हुन्छ त अब भन्दा जति पनि हाम्रो सेयर फर फ्युचर एकाउन्टको चाहिँ ब्यालेन्स हुन्छ नि त्यो हामी केमा ट्रान्सफर गर्छौँ भन्दाखेरि क्यापिटल रिजर्भमा। तर हाम्रो सेयर फर फ्युचर एकाउन्ट चाहिँ के छ, केमा छ भन्दा यहाँ 12,000 क्रेडिट साइडमा रहेको छ र अर्को हाम्रो 2,000 त डेबिट साइडमा रहेको छ। भनेपछि अब के हुन्छ त हाम्रो यसमा सेयर फर फ्युचर एकाउन्ट त्यो भयो, प्लस रिइस्यु गर्दाखेरि पनि हाम्रो सेयर फर फ्युचर भनेर यहाँ कति हालेको छ त 2,000 बराबरको। भनेपछि अब हाम्रो यहाँ कति आउनु भयो त हेरौँ। यसमा ट्रान्सफर हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने भनेको जति पनि हामीले त्यो के गरेको हुन्छ भन्दा कल्सिन एरियर गरेको अमाउन्ट हुन्छ नि, कल्सिन एरियर गरेको अमाउन्ट प्लस अब हेरौँ यसमा हाम्रो पहिला हामी यसमा हेरौँ द ट्रान्सफर टु द क्यापिटल रिजर्भमा ट्रान्सफर हुने एमाउन्ट है त। सेयर है त भनेपछि सेयर फर फ्युचर है त। सेयर फर फ्युचर अकाउन्ट डेबिटेड टु हाम्रो के हुन्छ त क्यापिटल रिजर्भ है त। क्यापिटल रिजर्भ यसमा चाहिँ हाम्रो कुन मनी चाहिँ हाम्रो ट्रान्सफर हुन्छ भन्दाखेरि हाम्रो यहाँ गेन अन द फर फ्युचर एमाउन्ट है त। फर फ्युचर गर्दाखेरिको अमाउन्टमा चाहिँ भएको गेनहरूलाई चाहिँ यसमा चाहिँ ट्रान्सफर गरिन्छ है त। हाम्रो यसमा चाहिँ प्रफिट चाहिँ कसरी निकाल्छ भन्दा चाहिँ हामीले नम्बर अफ सेयर यदि यो फर फ्युचर गरेको भएर चाहिँ हामीले कति आयो त हामीलाई फर फ्युचर गरेको भएर हामीलाई 80 आयो। कति आयो त हामीलाई फर फ्युचर गरेको भएर 80 आयो। तर हामीलाई यदि यो फर फ्युचर नगरेको भए हामीलाई कति आउनु पर्थ्यो त यसमा भन्दा हाम्रो कल यसमा जुन हाम्रो फेल भएको कति थियो 40 है त। यदि 40 पेड नगरेको भएको कारणले गर्दाखेरि यसरी फर फ्युचर गरे हो नि त हाम्रो 40 रुपियाँ पर सेयर नदिएको भएको कारणले गर्दाखेरि हामीले फेरि के गरे हो रिइस्यु हो। यसरी रिइस्यु गर्दाखेरि त हामीले एउटा 100 बराबर 80 आयो नि त। भनेपछि हाम्रो कति जति चाहिँ हाम्रो यहाँ उ रहेछ त भन्दा हाम्रो 80 आयो। तर हाम्रो यदि फर फ्युचर नगरेको भए हाम्रो कति हुन्थ्यो त जम्मा 40 मात्रै आउँथ्यो। त्यही भएर चाहिँ यसरी फर फ्युचर गरेको भएर चाहिँ हाम्रो कति आएछ त 80 छ अहिले। पहिला हाम्रो कति दिनु पर्थ्यो 40 भने चाहिँ हाम्रो कति भयो भन्दा 80 माइनस 40 गर्दा चाहिँ फर फ्युचर गर्दा चाहिँ 40 पर सेयर चाहिँ फाइदा भएछ भने चाहिँ हाम्रो नम्बर अफ सेयर इस्यु कति थियो त 100 है त। यसरी चाहिँ आउने भयो है त यसमा जुन चाहिँ हामीले क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। र यसरी अब हाम्रो नेक्स्ट क्वेसन गर्दाखेरि अझै यो हाम्रो सेयर फर फ्युचरको चाहिँ गेन कसरी आयो भन्ने कुरा चाहिँ अझै हामी बुझ्छौँ है त। भने चाहिँ 100 भनेपछि के छ 80 माइनस 40 गर्दा हाम्रो 40 इन्टु 100 गर्दा हाम्रो 4,000 आयो है त। जसलाई चाहिँ हामीले केमा ट्रान्सफर गर्यो भन्दा क्यापिटल रिजर्भमा। र अब हाम्रो जर्नल इन्ट्री रहेको छ यसमा बिङ गेन अन फर फ्युचर अमाउन्ट ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा। ट्रान्सफर टु क्यापिटल रिजर्भ अकाउन्ट भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ हाम्रो यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 3 मार्क्स आयो है त। अब हजुरहरूले यसमा चाहिँ अब जुन अलिकति नबुझे हुनसक्ने भनेको अब यही होला है त। सेयर फर फ्युचरको गेन कसरी आयो भन्ने कुरा त्यही पनि अब सकभर बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। अब हाम्रो यो नेक्स्ट क्वेसन गर्दाखेरि अझै बुझिन्छ नि त है त। र यस्तै नै हाम्रो क्वेसन सोध्ने रहेछ फर फ्युचरसँग रिलेटेड चाहिँ। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 2 है त। जुन चाहिँ हाम्रो 2076 सालमा चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ सोधिएको रहेछ है त। अ कम्पनी फर्फिटेड 100 सेयर्स अफ रुपिज 100 इच भनेको छ है त। भने चाहिँ फेस भ्यालु 100 भएको सेयर चाहिँ
उसले कति गरेछ भन्दा फर्फिटेड गरेछ र कति नम्बर अफ सेयर भन्दा 100 नम्बर अफ सेयर नै उसले फर्फिचर गरेछ। किन चाहिँ उसले फर्फिचर गरेछ भन्दा चाहिँ फर नन पेमेन्ट अफ द फाइनल कल अफ ₹20 पर सेयर्स भनेछ। अर्थात् उसले चाहिँ फाइनल कल जति डिमान्ड गरेको थियो नि उसले फाइनल कल पेमेन्ट नगरेको भएको कारणले गर्दाखेरि त्यो 100 नम्बर अफ सेयर्स बराबरको चाहिँ ₹20 दिन बाँकी थियो हो, त्यति नै हाम्रो के गर्यो भन्दाखेरि फर्फिचर गर्यो भन्ने कुरा भयो है त। दिस सेयर्स वेयर इस्युड एट ₹50 पर सेयर भन्ने कुरा रहेछ है त। र यो सेयर चाहिँ कतिमा इस्युड गरेर फेरि भन्दा रिइस्युड गरेर भन्दा 40 पर सेयरमा है त। हामीलाई रिक्वायरमा रहेको छ जनरल इन्ट्री फर द फर्फिचर, रिइस्यु एन्ड द ट्रान्सफर भन्ने कुरा भयो है त। यो क्वेसन हल्का मधुरो मधुरो रहेछ जुन हामीलाई सल्युसन रह्यो है। भनेपछि अब मैले हल्का यहाँ गरिदिन्छु नि त है, हजुरले देख्नु भएको छैन होला। भनेपछि नम्बर अफ सेयर के छ हाम्रो सेयर फर्फिटेड कति छ 100 सेयर छ अरे। कति छ 100 सेयर छ र यसको कति छ त फेस भ्यालु भनेको जम्मा ₹100 ₹100 र उसले चाहिँ नदिएको नन पेमेन्ट के हो त भन्दा नन पेमेन्ट अफ फाइनल कल नदिएको है त। यो भनेको के हो त हाम्रो आयो कल्स इन एरियरको कुरा आयो है त। कल्स इन एरियर रुपिज कति छ त भन्दा 20 पर सेयर चाहिँ रहेको छ। र यसमा चाहिँ अब के छ भन्दा चाहिँ उनीहरूले चाहिँ फेरि सबै सेयर कति सेयर त भन्दा 100 नम्बर अफ सेयर्स नै उनीहरूले के गर्यो भन्दा यसलाई रिइस्युड गर्यो है त। रिइस्युड गरेर कतिमा भन्दा ₹50 पर सेयरमा गरेको छ भन्ने कुरा चाहिँ यति क्वेसनले चाहिँ हामीलाई गरेको छ है त। यो कुराहरू भयो भनेपछि अब हाम्रो यहाँ रह्यो सल्युसन अन्तर्गत हाम्रो पनि सल्युसनै त हो नि है, अगाडि लेखिसक्यो हामीले। भनेपछि के छ भन्दा हाम्रो यसमा जनरल इन्ट्रेज हाम्रो एउटा यसमा एउटा डेट आउँछ र त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स आउँछ। पार्टिकुलर्स एलएफ, त्यसपछि हाम्रो डेबिट एमाउन्ट र त्यसपछि हाम्रो के छ भन्दा क्रेडिट अमाउन्ट चाहिँ रहेको छ यसरी। र अब हाम्रो यहाँ छ नम्बर एमा हाम्रो के गर्नुपर्ने हो त जनरल इन्ट्री भन्दा फर द फर्फिचरको लागि के को लागि भन्दा फर फर्फिचर है त। फर फर्फिचर फर भन्नु चाहिँ किन लेखिरहनु पर्यो है त। हामी लेख्छौँ यसमा फर्फिचर अफ कति सेयर भन्दाखेरि फर्फिचर अफ 100 सेयर्स है त। 100 सेयर्स बराबरको चाहिँ उसले के गर्यो त भन्दा फर्फिचर गर्यो। अब यसको जनरल इन्ट्री हाम्रो जहिले पनि के हुन्छ त यसमा फर्फिचर गर्दाखेरि चाहिँ सेयर क्यापिटल चाहिँ डेबिट साइडमा आउँछ। सेयर क्यापिटल अकाउन्ट डेबिट टु भनेपछि यसमा डेबिटमा अब के हुन्छ भन्दा कति अमाउन्ट आउँछ भन्दा नम्बर अफ सेयर्स उसले कति गरेको हो भन्दा 100 सेयर्स उसले के गरेको फर्फिचर गरेको र यसको फेस भ्यालु कति थियो हेरौँ है त। यसको फेस भ्यालु हाम्रो कति थियो 100 नै थियो भने चाहिँ हाम्रो कति आउनु भयो त 100 × 100 गरेर जम्मा हाम्रो 10,000 आउने भयो है त। र यसपछि हाम्रो 2 के आउँछ हाम्रो यसमा सेयर फर्फिचरको कुरा आउँछ है त। 2 सेयर फर्फिचर र हाम्रो यो सेयर फर्फिचर एकाउन्टमा आउने अमाउन्ट भनेको कति हो भन्दा त 100 सेयर नै हो। हाम्रो नम्बर अफ सेयर त 100 नै हो, तर यो फर्फिचर चाहिँ कुन एमाउन्टलाई गर्छ भन्दा चाहिँ जति एमाउन्ट अलरेडी हाम्रो यो सेयर होल्डरले दिइसकेको छ नि हो त्यो एमाउन्ट चाहिँ आउँछ। भनेपछि उसले फेल गरेको त आउँदैन, तर उसले अलरेडी दिइसकेको एमाउन्टहरू चाहिँ उसले फर्फिचर गर्छ नि त। भनेपछि हाम्रो यहाँ यसो क्वेसन हेर्दाखेरि चाहिँ के रहेछ भन्दा उसले नन पेमेन्ट कति गरेको
20 रुपियाँ भनेपछि हाम्रो यसले इस्यु गरेको उसको फेस भ्यालु त 100 हो भनेपछि अर्थात् उसले 100 माइनस 20 गरेर त उसले कति त भन्दा 80 रुपियाँ त उसले अलरेडी दिइसकेको रहेछ भनेपछि हो यसलाई नै फर्फिचरमा चाहिँ आउँछ है त भनेपछि हाम्रो कति आउनुभयो त्यसमा यो भनेको 100 माइनस 20 गरेर 80 आउने गर्दछ है त यो कुराहरू चाहिँ भयो यसमा 80 भनेपछि हाम्रो कति आउनुभयो त्यसमा 8000 बराबरको यसरी अमाउन्ट आउने भयो र यसपछि हाम्रो जुन हाम्रो कल्स इन एरियर छ हाम्रो कति छ हेरौँ है त कल्स इन एरियर अकाउन्टमा हाम्रो यहाँ रहेको छ नम्बर अफ सेयर कति 100 र कल्स इन एरियर त हामीलाई यसले नन पेमेन्ट कति गरे भन्छ 20 पर सेयर होइन त भनेपछि यसरी 20 आयो भनेपछि हाम्रो कति यसमा भयो 2000 बराबरको हो यसरी चाहिँ हाम्रो डेबिट साइडमा पनि 10,000 र क्रेडिट साइडमा पनि 10,000 भयो भने चाहिँ हाम्रो यसमा जनरल इन्ट्री सकियो है त यसमा अब बिङ forfeiture of 100 shares for है फर के को लागि भन्दा फर नन पेमेन्ट अफ के भन्दा फाइनल कल है त यसरी आउने भयो यति गरेपछि हाम्रो के आयो त 1 मार्क्स आयो है त र यसपछि हाम्रो नम्बर बीमा रहेको छ के को लागि भन्दा फर रिइस्युको लागि है त रिइस्यु त गरेको तर अब कति नम्बर अफ सेयर रिइस्यु गरेको छैनौँ है त हामीलाई क्वेसनले चाहिँ के भनेको छ भन्दा दिस सेयर्स भनेको अर्थ के भन्दा चाहिँ जति नम्बर अफ सेयर्स फर्फिटेड गराएको थियो नि हो त्यति सबै सेयर चाहिँ उसले के गरेछ भन्दा रिइस्यु गरेछ भनेपछि हाम्रो के भयो त रिइस्यु अफ कति भन्दा 100 सेयर्स है त रिइस्यु अफ 100 सेयर्स र हाम्रो यसमा के आउँछ त अब हेरौँ यसमा रिइस्यु गर्दाखेरि हाम्रो के आउँछ त क्यास आउँछ त्यही भएर हामी के गर्छौँ ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ है त ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ भने चाहिँ रिइस्यु गरेको नम्बर अफ सेयर्स कति हो 100 र यसरी रिइस्यु उसले गरेको कतिमा हो त 50 रुपियाँ पर सेयरमा चाहिँ उसले रिइस्यु गरेको रहेछ है त भने चाहिँ हाम्रो कति आयो त यसरी जम्मा 100 इन्टु 50 गरेर 5000 आयो र तर हाम्रो फेस भ्यालु त 100 हो भनेपछि 100 फेस भ्यालुमा 50 रुपियाँ चाहिँ 50 रुपियाँमा रिइस्यु गरेछ भनेदेखि बाँकी 50 रुपियाँ चाहिँ के गरेछ भन्दा त्यो त अब हाम्रो त्यो जुन ब्यालेन्स त सेयर फर्फिचर एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो यसले डिस्काउन्टमा चाहिँ गरेको रहेछ है डिस्काउन्टमा रिइस्यु गरेछ नि त फेस भ्यालु त 100 हो फेस भ्यालु भन्दा कममा उसले इस्यु गरेपछि यहाँ डिस्काउन्ट आयो कति रुपियाँ भन्दा 100 माइनस 50 गरेर 50 नै आयो है त सेयर फर्फिचर है सेयर फर्फिचर एकाउन्टमा हाम्रो नम्बर अफ सेयर 100 इन्टु हाम्रो फर्फिचर गरेको कति हो भन्दा हाम्रो डिस्काउन्ट गरेर आएको यो अमाउन्ट हाम्रो जम्मा 5000 है त यसरी आयो र हाम्रो यो कहाँ ट्रान्सफर गर्छ भन्दा सेयर क्यापिटल एकाउन्टमा यसको त हाम्रो जहिले पनि के हुन्छ त भन्दा 100 नम्बर अफ सेयर्स फेस भ्यालु नै हुन्छ फेस भ्यालु 100 हो है त यसरी हाम्रो 10,000 बराबरको चाहिँ अमाउन्ट आयो है त र हाम्रो न्यारेसन हुन्छ बिङ के हुन जान्छ हाम्रो बिङ रिइस्यु अफ कति भन्दा 100 सेयर्स भन्ने कुरा रहेछ है त यो एउटा भयो र यसपछि अब हाम्रो नम्बर सीमा रहेको छ यो चाहिँ हाम्रो के को लागि छ भन्दा चाहिँ ट्रान्सफरको लागि है त ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भनेको त के हो भन्दा चाहिँ जुन हाम्रो यहाँ भएको प्रफिटलाई है त हाम्रो प्रफिट कति भयो त क्यालकुलेट गर्दै गर्नु त हेरौँ हजुरलाई आउँछ कि आउँदैन यसमा आफैले ट्राई गर्नु है त मैले गर्नुभन्दा अगाडि र हाम्रो के रहेछ भन्दा हामीले यसरी जुन सेयर क्यापिटल यसरी रिजर्भ यदि रिजर्भ भन्दा पनि हामीले यदि फर्फिचर नगरेको भए हामीले कतिमा चाहिँ हामीलाई कति मात्रै आउने थियो भन्दा जम्मा 20 रुपियाँ मात्रै यो त भने यो पनि आउने थिएन तर यदि रिइस्युड अर्थात् फर्फिचर गरेर हामीले फेरि रिइस्युड गर्दाखेरि हामीले कति कमायो त भन्दा एउटा सेयरमा 50 भनेपछि हाम्रो के रहेछ भन्दा
हाम्रो त यो अलरेडी 20 त त्यसै कमाइन्थ्यो नि त। भनेपछि हाम्रो के रहेछ भन्दा 50 कमायो तर हामीले भनेपछि 50 माइनस 20 गर्दा हाम्रो कति आउनुभयो त 30 रुपियाँ बराबरको चाहिँ हामीले चाहिँ एक्स्ट्रा बेनिफिट गरेछ। त्यो चाहिँ कसरी आयो भन्दा चाहिँ त्यो हामीले सेयर फरफिचर गरेको भएको कारणले गर्दा है त। भनेपछि हाम्रो यहाँ आउँछ सेयर फरफिचर, सेयर फरफिचर अकाउन्ट डेबिट, जसमा चाहिँ हाम्रो 100 सेयर नै के गरे हो भन्दाखेरि हामीले 100 सेयरमा 100 सेयर नै हामीले के गरेको हो फरफिटेड गरेको हो, जस्ट रिइस्यु गरेको हो। र हामीले मेन चाहिँ यहाँ रिइस्यु गरेको सेयर लिनुपर्छ कि 100 सेयर नै रिइस्यु गरेको हो भनेपछि हामीलाई प्रफिटको कति भयो त 30। यो कसरी आयो भन्दा जुन हाम्रो 50 माइनस 20 गरेर चाहिँ 30 आयो है त। र हाम्रो यसमा कति आयो 2, यो चाहिँ हामीले ट्रान्सफर गर्ने भनेको 2 क्यापिटल रिजर्भमा, यसरी भयो है त। भनेपछि 100 इन्टु 30 गरेर हाम्रो जम्मा 3000 बराबरको एमाउन्ट चाहिँ हामीले क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गर्यो है त। भनेपछि हाम्रो यहाँ रहेको छ बिङ गेन अन फरफिचर एमाउन्ट ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा, क्यापिटल रिजर्भ अकाउन्टमा चाहिँ हामीले यसरी ट्रान्सफर गर्यो भन्ने कुरा भयो है त। यसरी चाहिँ आउने रहेछ। र यसरी नै आज चाहिँ हामीले 2टा क्वेसन सल्भ गऱ्यौँ। र हामी नेक्स्ट पार्टमा चाहिँ अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ, अलि लङ क्वेसन भएको यसरी, जुन चाहिँ हाम्रो कति मार्क्सको रहेछ 6 मार्क्सको रहेछ, जसमा चाहिँ फरफिचर अफ सेयर्स प्लस अरू जर्नल इन्ट्री पनि भएको, त्यसलाई चाहिँ हामी कभर गर्दै जान्छौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त। र हजुरहरूले यदि यसभन्दा अघिका क्लासहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नुहोला र धेरै अलि म्याक्सिमम् क्वेसनहरू चाहिँ सल्भ गर्नुहोला। र एउटा कन्सेप्ट नबुझेको छ भनेदेखि त्यही क्वेसन चाहिँ बरु 2-3 चोटि गर्नु है त।